तपाईहरु पनि KineMaster को प्रयोग गरेर यस्तै खालको भिडियोहरु चाहिँ बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। र म आज तपाईहरुलाई एकदमै सजिलो तरिकाले यस्तो खालको भिडियो कसरी बनाउने भन्ने कुराहरु सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरु सुरुमा KineMaster ओपन गर्नुस्। KineMaster ओपन गरेपछि तपाईहरुले यहाँ प्लसको चिन्ह देख्नुहुन्छ, तपाईले यहाँ क्लिक गर्नुस्। यहाँ क्लिक गरेपछि तपाईले यहाँनिर यो 9:16 साइजको तपाईले यो प्रोजेक्ट ल्याउन सक्नुहुन्छ। यहाँ क्लिक गर्नुस्। त्यसपछि तपाईहरुको अब आफ्नै फोटोहरु तपाईहरुले बनाउने हो भने तपाई यहाँ विभिन्न खालको फोटोहरु देखिरहनु भएको हुन्छ। तपाईहरुको फोटोहरु आउँछ। यदि हैन मैले डाउनलोड जस्तै कि डाउनलोड गर्नु भएको छ भने तपाईले डाउनलोडमा हुन्छ फोटोहरु। र तपाई जस्तै अहिले मैले चाहिँ यहाँ डाउनलोड गरेको छु फोटो र म यहाँबाट फोटो ल्याउन चाहन्छु। जस्तै म यहाँबाट फोटो सिलेक्ट गर्छु। यहाँबाट मैले केही फोटोहरु सिलेक्ट गरे र म यसलाई चाहिँ यहाँ टिक चिन्ह लगाइदिन्छु। त्यसपछि तपाईले यसरी फोटो देख्न सक्नुहुन्छ। यो फोटो चाहिँ के छ भन्दाखेरि स्क्रिनमा अलिकति फिट छैन, अलिकति ठुलो सानो छ। यसलाई स्क्रिनमा फिट गराउनको लागि चाहिँ तपाईले यहाँ क्लिक गर्नुस्। त्यसपछि तपाईले यो पेन एन्ड जुम भन्ने अप्सन छ, तपाईले यहाँ क्लिक गरेर चाहिँ तपाईले यो फोटोलाई चाहिँ हल्का जुम गरिदिन सक्नुहुन्छ। यसलाई चाहिँ स्क्रिनमा फिट हुने तरिकाले जुम गरिदिनुस्। यति गरेपछि तपाईले यो इक्वल टु मा क्लिक गर्नुस्। त्यसपछि तपाईले यहाँ टिक लगाइदिनुस्। सबै फोटोलाई क्लिक गर्नुस्, यहाँ क्लिक गर्नुस्। त्यसपछि तपाईले यसलाई हल्का जुम गरेर दिनुस् अनि इक्वल टु मा क्लिक गर्नुस् र टिक लगाइदिनुस्। अर्कोलाई पनि सेम प्रोसेस। ल यति भइसकेपछि तपाईहरुले यसलाई अब एउटा इमेजबाट अर्को इमेजमा ट्रान्जिट हुँदाखेरि तपाईहरुले एनिमेसनहरु राख्न सक्नुहुन्छ। तपाईले यसको लागि चाहिँ तपाईले यो इमेज र यो इमेजको बीचमा एउटा प्लस चिन्ह देखिरहनु भएको छ, यहाँ क्लिक गर्नुस् र तपाईले यहाँ तल जानुस् र यो तपाईले क्लासिक ट्रान्जेक्सन भन्ने एउटा अप्सन छ, यहाँबाट तपाईले जुम आउटको अप्सन तपाईले यो ट्रान्जेक्सन दिन सक्नुहुन्छ। सबैलाई सेम। यसलाई पनि तपाईले सेम तरिकाले ट्रान्जेक्सन दिन सक्नुहुन्छ। र यसको अब चाहिँ तपाईहरुको यो इमेजको विड्थलाई चाहिँ अलिकति बढाउँछु घटाउँछु भन्दा तपाईले यसरी मिल्छ घटाउन बढाउनलाई। अहिले मैले त्यति धेरै घटाइन, यसलाई यतिकै राख्दिदिए हल्का हल्का मात्रै घटाइदिन्छु। यति भइसकेपछि तपाईले फोटोलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ। एक्सपोर्ट तपाईले यो अप गरेर दिइरहनु भएको छ, यहाँ क्लिक गर्नुस् र तपाईले फोटोलाई सरी भिडियोलाई एक्सपोर्ट गरिदिनुस्, यानी कि सेभ गरिदिनुस्। ओके, भिडियोलाई सेभ गरिसकेपछि तपाईले अब यो भिडियोलाई चाहिँ तपाईले ब्ल्याक एन्ड व्हाइट को बनाउनु पर्यो। यो इमेजलाई चाहिँ ब्ल्याक एन्ड व्हाइट बनाउनु पर्यो भने तपाईले इमेजमा क्लिक गर्नुस् र तपाईले यहाँ कलर फिल्टरमा गएर तपाईले यहाँ तल जान सक्नुहुन्छ र यो मोनोक्रोम भन्ने एउटा अप्सन छ, त्यहाँबाट तपाईले चाहिँ अब ब्ल्याक एन्ड व्हाइट बनाउन सक्नुहुन्छ। फोटोलाई चाहिँ कतिको टाइपको कस्तो टाइपको ब्ल्याक एन्ड व्हाइट बनाउने हो तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तै कि मैले चाहिँ यो राख्दिए, यसलाई मैले टिक लगाइदिए, यसमा गए, म यसमा पनि त्यही सेम ब्ल्याक एन्ड व्हाइट राखिदिन्छु। ओके ठीक छ। यसरी सबैमा तपाईले एउटै टाइपको राख्न सक्नुहुन्छ। ओके, सबै यसरी ब्ल्याक एन्ड व्हाइट बनाउनु भइसक्यो। अब यसपछि तपाईले अब यसलाई ब्याक गर्नुस्। पिक्सेल ल्याबबाट तपाईले पिक्सेल ल्याबबाट चाहिँ एउटा ग्रीन सिन एउटा शेप क्रिएट गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ म यसलाई नर्मल ल्याउँछु। तपाईले यहाँ यसरी यसलाई हटाइदिनुस्। यो नर्मल आउँदा तपाई सुरुमा यसरी आउँछ, यसलाई तपाईले यहाँ डिलिटमा क्लिक गरेर यसलाई हटाइदिनुस्। त्यसपछि तपाईले प्लसमा क्लिक गरेर एउटा शेप ल्याउनुस्। अब तपाई शेप चाहिँ कस्तो टाइपको ल्याउन चाहनुहुन्छ तपाईले यहाँबाट चुज गर्दा पनि हुन्छ हैन। यस्तो रेक्टेंगल ल्याउने हो, ओभल ल्याउने हो, या ट्रायंगलहरु या स्टारहरु, हार्ट शेपहरु तपाईले विभिन्न खालको शेपहरु ल्याउन सक्नुहुन्छ। अहिलेको लागि चाहिँ म यो ट्रायंगल नै ल्याउँछु। त्यसलाई चाहिँ म यसलाई विड्थ बढाइदिन्छु, यता पनि विड्थ बढाइदिन्छु र यसको लागि चाहिँ म अलिकति हाइट चाहिँ घटाइदिन्छु, अलिकति सानो बनाइदिन्छु। यसलाई मैले सेन्टर पोइन्टमा राख्दिए र यसलाई मैले यहाँ टिक लगाइदिनुस्। त्यसपछि तपाई यहाँनिर तल यहाँ लास्टमा तपाईले सेकेन्ड लास्टमा यहाँ जानुस्। तपाईले यहाँनिर चाहिँ ट्रान्सपेरेन्स भन्ने छ, यसले के गर्छ भन्दाखेरि तपाईको यो ब्याकग्राउन्ड जतिलाई चाहिँ रिमुभ गरिदिन्छ, यो ब्याकग्राउन्ड हटाइदिन्छ। र तपाईले अब जस्तो कि यति भइसकेपछि तपाईले यो एउटा कोड देख्नु भएको छ, यहाँनिर जानुस्। त्यसपछि तपाई यहाँबाट कलरमा जानुस् र तपाईले यसलाई कलरलाई इनेबल गरिदिनुस्। कलर इनेबल गरेपछि यसलाई अलिकति तल माथि स्क्रोल गर्न सक्नुहुन्छ। यसरी यहाँ तल तपाईले यहाँनिर एउटा कलर चुज गरिदिनुस्, ग्रीन कलर। त्यसपछि तपाईले टिक लगाउन सक्नुहुन्छ र त्यसपछि यतापट्टि तपाईले स्ट्रोक पाउनुहुन्छ। यसलाई पनि इनेबल गर्नुस् र तपाईले स्ट्रोक राखिदिनुस्। अब स्ट्रोक राखिसकेपछि चाहिँ तपाईले यसलाई हल्का यसको विड्थ चाहिँ बढाउन सक्नुहुन्छ, कतिको राख्ने त। ओके,
यति भइसकेपछि तपाईले यसलाई टिक लगाउनुस् र यो इमेजलाई सेभ गर्न सक्नुहुन्छ। सेभ इमेज एज, यसलाई चाहिँ तपाईले सेभ टु ग्यालरी गर्नुस्। सेभ टु ग्यालरी गरेपछि तपाईको यो ग्यालरीमा सेभ हुन्छ। सेभ भइसकेपछि तपाईँ फेरि ब्याक आउनुस् र फेरि काइनमास्टरमा जानुस्। काइनमास्टरमा गइसकेपछि तपाईले ओके, काइनमास्टरमा गइसकेपछि तपाईले अब लेयरमा जानुस्। तपाईले यहाँबाट मिडियाबाट पिक्सेल ल्याब लिएर आउन सक्नुहुन्छ। यो ल्याउनुस् र यसलाई ल्याइसकेपछि यसलाई चाहिँ म अलिकति यसको विड्थ चाहिँ घटाइदिन चाहन्छु। लगभग यो बराबर होस्। यसलाई चाहिँ म यसरी रोटेट गर्दिउँ। यसलाई हल्का रोटेट गर्न सक्नुहुन्छ र अलिकति ठुलो बनाउन सक्नुहुन्छ ताकि यो ओके, यसलाई अझै अलिकति माथि लैजाउँ। ओके, यो रहेको छ यसरी। यसलाई यसरी सट्टै माथि नै पुरै बाहिर लगाइदिनुस् र तपाईले यो चाबीको जस्तो चिन्ह देखिरहनु भएको छ, यहाँनिर क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँनिर यसलाई चाहिँ सार्नुस्, यसरी लिएर जानुस्। यसलाई त यहाँनिर पुर्याएर चाहिँ तपाईले यसलाई एड गरिदिनुस् र तपाईले यसलाई चाहिँ यहाँ तल सार्नुस्। अब तपाईले टिक लगाइदिन सक्नुहुन्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको यसरी तल माथिबाट तलतर्फ आउँछ। यति भइसकेपछि अब यसलाई तपाईले धेरैवटा बनाउनु पर्यो भने 3 डटमा क्लिक गर्नुस्। तपाईले डुप्लिकेट बनाउनुस्। डुप्लिकेट बनाउनलाई बनाइसकेपछि तपाईले यसलाई मुभ गराउनलाई चाहिँ तपाईले यसरी सिलेक्ट गर्दै भएको छ भने यो मुभ हुँदैन। यसलाई एक्चुअली यता बाहिरतिर क्लिक गर्नुस्, यता कतै बाहिर, र यसलाई चाहिँ अब चाहिँ यति सिलेक्ट नभए बेलामा क्लिक गरिराख्नुस् र तपाईले यसरी सार्नुस्। यसलाई यसरी टच गरिराख्नुस् र यसरी मुभ गराउन सक्नुहुन्छ। अब यसलाई फेरि डुप्लिकेट बनाउन चाहनुहुन्छ तपाईले यहाँ सबै फोटोमा चाहिँ यसको अप्लाई गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईले यसलाई सेभ गर्नुस्, यानी कि एक्सपोर्ट गर्नुस्। ओके, यसरी सेभ गरिसकेपछि तपाईले यसलाई ब्याक आउनुस्, ब्याक जानुस् र फेरि तपाईले प्लसमा क्लिक गरेर न्यू प्रोजेक्ट क्रिएट गर्नुस्। ल्याउनुस् तपाईले यहाँनिर एक्सपोर्ट गरेको भिडियो, अहिले सुरुमा एक्सपोर्ट गर्नुभएको भिडियो लिएर आउनुस्। तपाईले सुरुमा एक्सपोर्ट गर्नुभएको भिडियो यो ल्याउनुस्। त्यसपछि तपाईले लेयरमा गएर मिडियामा गएर सेकेन्डचोटि एक्सपोर्ट गर्नुभएको भिडियो, तपाईले यो पछि एक्सपोर्ट गर्नुभएको भिडियो ल्याउनुस् र यसलाई चाहिँ तपाईले यहाँबाट स्प्लिट स्क्रिनबाट तपाईले यसलाई चाहिँ ठुलो साइज बनाइदिनुस्, फिट गरिदिनुस्। र तपाईले यसमा अब यो ग्रीन सिनलाई चाहिँ हटाउनको लागि तपाईले यहाँ क्लिक गर्नुस्। त्यसपछि यहाँ क्रोमा कीमा जानुस् र तपाईले यहाँबाट यसलाई इनेबल गरिदिनुस् र तपाईको यो यसलाई चाहिँ यसलाई एडजस्ट गर्नुस्। यसलाई मिलाउनुस्। यसलाई मिलाइसकेपछि तपाईले अब यसलाई टिक लगाइदिनुस्। ओके, प्ले गरेर हेर्न सक्नुहुन्छ। एकचोटि तपाईले यस्तो प्रकारको देखिन्छ। यति भइसकेपछि अब तपाईले यसमा चाहिँ लाइटिङ इफेक्टहरु जस्तो दिनु पर्यो भने चाहिँ तपाईले यहाँ लेयरमा जानुस् र तपाईले यहाँनिर एउटा मैले एउटा डाउनलोड गरेको थिएँ एउटा लाइटिङ इफेक्ट, यो टाइपको लभ इफेक्ट छ, यहाँ ल्याइदिएँ। यसलाई पनि म यहाँबाट फिट गरिदिन्छु। अब यसलाई चाहिँ तपाईँ जस्तो कि अब यसलाई लास्टमा जानुस् र तपाईले ब्लेन्डिङमा गएर चाहिँ तपाईले यो स्क्रिन गरिदिन सक्नुहुन्छ। प्ले गरेर हेर्न सक्नुहुन्छ। तपाईको यस्तो टाइपको देखिन्छ। अब तपाईँ यसको साउन्डलाई चाहिँ म्युट गर्नु पर्यो भने तपाईँ यहाँ क्लिक गर्नुस् र तपाईले यसको यो साउन्डलाई चाहिँ म्युट गरिदिनुस्। यति गरिसकेपछि तपाईँ अब आफ्नै साउन्डहरु चाहिँ अब तपाईँ आफ्नैसँग भएको म्युजिकहरु चाहिँ एड गर्न चाहनुहुन्छ भने तपाईँ अडियो आइकन देखिरहनु भएको छ, अडियोमा क्लिक गर्नुस्। त्यसपछि तपाईले यहाँबाट कुनै एउटा म्युजिक चुज गर्नुस्, टिक लगाइदिनुस्। यसरी बनाउन सक्नुहुन्छ र अब तपाईले यसलाई चाहिँ यहाँबाट सेभ गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच गाइज फर वाचिङ माई भिडियो। यदि मेरो भिडियो मन परेको छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।